Pranam, welcome to Divyadarsan Television live show. We are going to talk about our Hindu culture from Hindu mythology, Sora Shraddha. मनुष्य जीवनको सृष्टिकाल सुरुवात सँगसँगै आफ्ना जीवनका माइक कर्महरूले उसलाई हरेक पल पलमा पछ्याइरहेको हुन्छ। जब जन्म लिन्छ तब कर्म सुरुवात हुन्छ। यो नै जीवनको महत्त्वपूर्ण विशेषता हो। आफ्ना हरेक कर्म जीवनभर गरिरहँदा पनि उसका कर्महरू अझ सकिएका छैनन्, जसलाई सरल भाषामा भन्नुपर्दा क्रिया, कर्म एवं श्राद्ध भनिन्छ। पिँढीमा बसेर पिण्डदान गर्दै गरेका हजुरबाबालाई देखेर नातिले प्रश्न गर्यो, हजुरले यहाँबाट दिएको पिण्ड हजुरका बुवाले कसरी पाउनुहुन्छ? हजुरबुवाले मुस्कुराउँदै उत्तर दिनुभयो, जसरी तिमीले यहाँबाट पठाएको इमेल अमेरिकामा बस्ने तिम्रो दाजुले पाउनुहुन्छ, त्यसरी नै यो मैले यहाँबाट दिएको पिण्ड मेरो पितृहरूले पाउनुहुन्छ। नाति भने छक्क परेर बसे। नमस्कार, प्रणाम, जय जय श्री राधेश्याम। म आचार्य शीतल कृष्ण। सज्जन वृन्द, हाम्रो हिन्दू धर्मशास्त्रमा सनातन पद्धतिमा कुनै पनि कुरा अवैज्ञानिक छैन। प्रत्येक कुरा विज्ञान सम्मत छ। यो श्राद्ध पनि पूर्णतया विज्ञान सम्मत छ। तर हाम्रो स्वभाव के हुन्छ भने हामीले अरूले केही गर्यो भने त्यो चाहिँ पूर्ण वैज्ञानिक लाग्छ। विशेष गरेर त्यही कर्म पाश्चात्य देशका मान्छेहरूले गरे पनि वाउ लाग्छ। तर आफ्नो संस्कृति, आफ्नो कल्चरलाई जोगाउन, बचाउन, एक्सप्लेन गर्न चाहिँ हामीहरू अलिकति संकोचित भए जस्तो अनुभव मलाई हुन्छ। श्राद्धको सही अर्थ हो श्रद्धा एवं सम्झना गर्नु हो। आफ्ना मातापिताका स्मरण एवं सम्झनामा गरिने कर्मलाई श्रद्धा भन्ने चलन रहिआएको छ। Sora Shraddha or Pitru Paksha, also spelled as Pitru Paksha, is a 16 lunar day period when Hindus pay homage to their ancestors, especially through food offering. The period is also known as Pitru Paksha, Sora Shraddha, Malaya Paksha and Apsara Paksha. महाकवि, यो परम्परा आजबाट होइन, यो परम्परा पहिलेदेखि चल्दै आएको छ। महाकवि कालिदासले एउटा ग्रन्थको रचना गर्नुभयो। त्यो ग्रन्थको नाम थियो मेघदूत। भनेको यक्ष कहाँ एकजना सेवक थियो, उसको विवाह भयो र उसले आफ्नी पत्नीलाई, प्रेमिकालाई मेघको बाटोबाट, आकाश मार्गबाट चिठी पठायो भनेर मेघदूत भन्ने एउटा पुस्तक उनले लेखे। त्यति बेला त्यो पढ्ने हिन्दू वैज्ञानिकहरूले त्यसको मजाक उडाए। कसैले आकाशबाट पनि केही पठाउन सक्छ? यो आकाशको बाटो असम्भव, यो हुनै सक्दैन। तर युरोप, अमेरिकाका मान्छेहरूले सोच्न थाले, हैन, हिन्दू धर्म विज्ञानमा केही झुटो हुँदैन, पक्कै आकाशबाट पठाउन सकिन्छ होला। उनीहरूले रिसर्च गरे र आज एमएमएस सिस्टम लिएर आए। आज आकाश मार्गबाट ठुला ठुला क्वालिटीका भिडियोहरू हामी पठाउँछौँ, मेसेज हामी पठाउँछौँ। यदि यही कुरालाई हाम्रा वैज्ञानिकहरूले सोचेको भए सायद यो एमएमएस सिस्टम, एसएमएस सिस्टम हामीहरूले पहिला लिएर आउँथ्यौँ होला। पञ्चाङ्ग ज्योतिषका अनुसार 60 पलाको 1 सेकेन्ड, 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा भए चाहिँ 24 घन्टाको दिन रात हुन्छ। यसैलाई तिथि, घडी, पलामा समावेश गरी पूर्णिमा, पछि प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावास्या तिथिसम्म यसरी पूर्णिमादेखि सुरु गरिने पितृपक्ष 16 दिनको पितृको अन्त्येष्टि तिथिलाई सोर श्राद्ध भनिन्छ। Pitru Paksha is considered by Hindus to be auspicious given the death rite performed during the ceremony known as Shraddha or Tarpan. The 15 days of Malaya Paksha consist of 16 tithi. They are
प्रतिपाद, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावस्या. It falls in the Hindu lunar month of Bhadrapada, beginning with the full moon day, that is Purnima, that occurs immediately after the new moon day known as Sarva Pitri Amavasya. पितृहरू को हुन्छ सबभन्दा पहिला बुझ्नु पर्यो. पितृहरू हाम्रा अग्रजहरू, जसले हामीलाई जीवन दिए, जसले हामीलाई पृथ्वीमा जन्म लिने मौका दिए. र मनुष्यको स्वभाव के हुन्छ भने मनुष्य थ्याङ्कफुल हुन्छ, हामी कृतज्ञ बन्छौँ. यो श्राद्ध भनेको के हो त? श्रद्धया इदम श्राद्धम. आफ्ना पितृहरूप्रति श्रद्धा भावले नतमस्तक हुनु, थ्याङ्कफुल हुनु, ग्रेटफुल हुनु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नु नै श्राद्ध हो. सिम्पल्ली बुझ्नुहोस्. आफ्ना पितृहरूलाई, अग्रजहरूलाई हामीले प्रणाम गर्छौँ, उहाँहरूप्रति आभार प्रकट गर्छौँ कि हजुरले गर्दा मैले यो जीवन पाएँ र आज मजाले यो पृथ्वीमा घुमिरहेको छु, यो रङ्गीचङ्गी दुनियाँ देखेको छु. यो सौभाग्य हजुरले मलाई प्रदान गर्नुभयो, त्यसैले बहुत बहुत धन्यवाद. पितृपक्ष कङ्गात जातीय, मलाया पक्ष पितृपोखु आदि विभिन्न नामले पुकार गरी 16 दिनसम्म खोलाले बगाएका, झुन्डिएका, अगति परेका आफन्त प्रियजन, बाबुबाजे, 7 पुस्ताका नाममा पवित्र भई शरीर शुद्ध राखी श्राद्ध सुमन समर्पण गरिन्छ. According to Hindu mythology, the souls of 3 preceding generations of one's ancestor reside in Pitrulok, realm between heaven and earth. The realm is governed by Yama, the god of death, who takes the soul of a dying man from earth to Pitrulok. When a person of the next generation dies, the first generation shifts to heaven and unites with God. हामीले कसैले हामीलाई 5 मिनट गाडीमा लिफ्ट दियो भने त थ्याङ्क यू भन्छौँ, पटक पटक सम्झिन्छौँ. त्यति बेला दुःख पर्दा हजुरले मलाई साथ दिनुभएको थियो भनेर. 5 मिनट लिफ्ट दिनलाई त हामी कति पटक थ्याङ्क यू भन्छौँ भने जसले पृथ्वीमा जीवनभरि हामीलाई दिए बस्न, एउटा नयाँ जीवन जसले प्रदान गरे, उनीहरूप्रतिको आभार प्रकट गर्नु नै यो श्राद्ध हो. र यो पूर्ण वैज्ञानिक छ. सनातन धर्मशास्त्रहरूमा यो शरीर जब पुरा हुन्छ यसलाई दाह गर्ने नियम छ. तर हामी यो कुरा मान्छौँ कि यो शरीर होइन, हामी शरीरबाट भिन्न छौँ. शरीरलाई हामीले मेरो शरीर भन्छौँ, यानी म शरीर होइन, म शरीरभन्दा छुट्टै छु. ध्यान दिएर सुन्नु होला. लोजिकल्ली पनि यहाँहरू घरमा आफू बोल्दाखेरि पनि मेरो कसलाई भन्नुहुन्छ? मेरो मोबाइल, मेरो घर, मेरो रुम, मेरो गाडी, यानी मेरो अधिकारमा छ, मभन्दा भिन्न छ, त्यो मेरो हो. म को हो त भन्दा म छुट्टै छु. कोही व्यक्ति बित्यो भने सामान्य रूपमा शास्त्रको कुरा नगर्दा पनि फलानु व्यक्तिको पार्थिव शरीरलाई पुर्याइयो भनिन्छ. यानी व्यक्तिलाई पुर्याइएन, व्यक्तिको पार्थिव शरीरलाई पुर्याइयो. व्यक्ति त पहिल्यै गइसक्यो आफ्नो बाटो. हामी शमशान कसलाई लैजान्छौँ भन्दाखेरि शमशान हामी लान्छौँ व्यक्तिको पार्थिव शरीरलाई. र हाम्रो सनातन धर्मको विज्ञान हेर्नुहोस्, त्यो शरीरलाई लगेर हामी के गर्छौँ? जलाउँछौँ. अधिकांश हाम्रो चाहिँ भू समाधिको नियम छ, जल समाधिको पनि नियम छ, तर त्यो बहुत कम छ. तर दाह गर्छौँ, हामी जलाउँछौँ. जलाउँदा के गर्छौँ भन्दा त्यो बडीलाई रिसाइकल गर्छौँ. स्वर्गलोकका राजा इन्द्र हुन् भने पितृलोकका राजा यमराज हुन्. पितृलोक प्रसङ्गमा महाभारतको युद्धकालीन समय सन्दर्भ यस 16 श्राद्धका विचारसँग सम्बन्ध गाँसिएको रहेछ. So, Shraddha offerings are not given. Thus, only the 3 generations in Pitrulok are give Shraddha rites, in which Yama plays a significant role. When the legendary donor Karna dies in the epic Mahabharata war, his soul transcended to heaven, where he was offered gold and jewels as food. However, Karna needed real food to eat and asked Indra, the Lord of Heaven, the reason for servicing gold as food.
Indra told Karna that he had donated gold all his life but had never donated food to his ancestor in Shraddha. Karna said that since he was unaware of ancestors, he never donated anything in their memory. हामी यो कुरा मान्छौँ कि यो शरीरको दिल चलनजोर मात्र मान्छे जीवित छ भन्ने भावना पहिला थियो। यो मन दिल नै प्रमुख हो, यो मुटु नै प्रमुख हो भन्ने कुरा थियो पहिला। तर अब आजकल भेन्टिलेटर बनेपछि मुटु नै केवल प्रमुख हो भन्ने कुरा हटेको छ। जबसम्म ब्रेनले काम गर्छ, कुनै महाराज त्यो कनेक्टिभिटी जबसम्म ब्रेनको रहन्छ, बुद्धिले काम गर्छ, तबसम्म जीवित मान्छ। भनेपछि जब शरीर छुट्यो हामी आगो लगाउँछौँ, शरीर 5 तत्त्वले बनेको हुन्छ। त्यो 5 तत्त्वलाई हामीले रिसाइकल गरिदिन्छौँ, जहाँबाट जे आएको त्यहाँ पठाइदिन्छौँ। जस्तै शरीरमा पृथ्वीको भाग खरानी बनेर पृथ्वीमा माटो बनेर मिल्छ, वायुको भाग वायु बनेर मिल्छ, तेज आगोको भाग आगो बनेर मिल्छ, पानीको भाग पानी बनेर मिल्छ, आकाशको भाग आकाश बनेर मिल्छ। यानी शरीर जहाँबाट आयो, जेबाट निर्मित भयो, हामी त्यो शरीरलाई त्यही मिलाइदिन्छौँ। तर आत्मा के गर्छ? मनुष्य योनिमा मात्रै। यो शास्त्रमा हेर्ने हो भने अरू योनिबाट शरीर अर्को पाउन कहीँ आत्मा बनेर कर्मफल भोग्नु पर्दैन, तर मनुष्य शरीर पछि भने यो कर्मफल भोग्नुपर्छ भन्ने कुरा छ। एक समयको कुरो हो, महाभारतको लडाईँमा मृत्युवरण गरेका कर्णलाई भोजनका लागि आभूषण एवं गरगहना खानका स्वरूप दिएपछि स्वर्गमा ठुलो खैलाबैला मचियो। आफ्ना खिल्ली उडाएको देखेर कर्णले रिसले चुर हुँदै इन्द्रलाई सोधे, के मैले खाने खाना यही हो? इन्द्रले जवाब दिए, कर्णजी, तपाईँले जीवनभर गरगहना आभूषण मात्र दान गर्नुभएको थियो, त्यही दान मैले तपाईलाई दिएको छु। पितृ आत्माका लागि कहिले केही दान गर्नु भएन, त्यसैले तपाईँले मृत्युलोकमा जे दान गर्नुभयो त्यही दान पाउनुहुन्छ भन्ने उत्तर पाएपछि कर्णले भने, यो कुरा मलाई मृत्युलोकमा रौन्जेलसम्म थाहा थिएन। मलाई यी बाधाबाट फकाइदिनुहोस् भनी पुकार गर्दा फेरि मृत्युलोकमा नै गई सिकेर आउनु भनी गुरु पूर्णिमादेखि औँसीका दिनसम्म मृत्युलोकमा बसी पितृ कार्य गरी फेरि स्वर्गलोक फर्किएका कारण गुरु पूर्णिमादेखि सुरु भएको यो पक्ष औँसीका दिन समापन हुने चलन छ। To make amends, Karna was permitted to return to earth for a 16-day period so that he could perform Shraddha and donate food and water in their memory. This period is known as Pitri Paksha. According to Hindu mythology, every individual who wants to perform this tarpan, they should do it on the same day of their ancestor died, which will fall within any one of these 16 days. अब के गर्ने भन्दाखेरि हाम्रा पितृहरू कहीं न कहीं आफ्नो कर्मफल लिएर बस्नु भएको छ र पण्डितजीले वेदोक्त मन्त्रको उच्चारण गरेर शास्त्रोक्त मन्त्रको उच्चारण गरेर हामीले निवेदन गरेको त्यो पायस या जौको पिण्ड अलग अलग नियम छ, अलग अलग समयमा त्यो चाहिँ त्यो पितृहरूसँग पुर्याउने काम गर्नुहुन्छ। अब अहिले मसिनको युग आयो, एउटा इमेल एउटा मसिनबाट पठाउँछौँ, अर्को मसिनले पाउँछ, संसारभरि कहीँ पनि रिसिभ गर्न मिल्छ। त्यो एउटा सिस्टम हो। त्यो सिस्टम हाम्रो ऋषिमुनिहरूसँग पहिल्यैदेखि थियो। चेतनाको स्तर कहिले कहिले हजुरलाई याद छ, याद गर्नुहोस् त। कहिले कहिले हजुरले सम्झेको मान्छेले सम्झिने बित्तिकै फोन गर्छ, हजुरले भन्नुहुन्छ हेलो हजुर, भर्खरै हजुरलाई सम्झेको थिएँ, हजुरको फोन आयो। यानी चेतनाको स्तर, कनेक्टिभिटीको स्तर केवल फोनबाट छैन। फोनले त यी प्रकृतिमा भएका कुराहरूलाई नै जोडेर, जुन मनुष्यको दिमागले जोड्न सकेन त्यो मसिनले जोडेर पुर्याउने हो। हजुरको भोइस, मेरो भोइसलाई त आखिर पुर्याउने माध्यम त हावा नै हो, बादल नै हो, अन्य माध्यम त छैन। त्यस्तै चाहिँ हामीले दिएको पिण्ड यी पृथ्वीबाट हाम्रा पितृहरूले प्राप्त गर्छन्। यो पूर्णतया विज्ञान सम्मत छ र यो प्र्याक्टिकल छ, यो नन प्र्याक्टिकल होइन, एकदम प्र्याक्टिकल छ यो कुरा। किन त एउटा त हाम्रो मेमोरी यही छ अलरेडी,
र अर्को कुरा, हामी वर्षमा 1 दिन, वर्षमा 2 दिन, अब एउटा एकोदिष्ट एउटा पार्वण श्राद्ध हामी पक्का गर्छौँ। यदि पितृहरूलाई सम्झिनु यो त ठुलो कुरा हो। श्राद्धकै विषय गर्ने भने त यमस्मृतिमा मुख्यतः 5वटा श्राद्धको विधान छ। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, जसलाई हामीले नान्दी श्राद्ध पनि भन्छौँ, र यो पार्वण श्राद्ध। यी 5वटा श्राद्ध। नित्य श्राद्ध भनेको आफ्ना पितृहरूलाई नित्य सम्झेर नित्य तर्पण गर्नु, नित्य आभार प्रकट गर्नु, हजुरहरूले जीवन दिनुभयो, म धन्य भएँ भनेर। त्यसपछि अर्को महाराज नैमित्तिक श्राद्ध, एकोदिष्ट श्राद्ध जो वार्षिक तिथिमा हामी गर्छौँ। काम्य श्राद्ध कुनै इच्छा राखेर पितृहरूको पूजा गर्नुलाई काम्य श्राद्ध भनिन्छ। अनि अर्को वृद्धि श्राद्ध भन्छ, हामी नान्दी श्राद्ध पनि भन्छौँ। जति बेला कुनै यज्ञ विशेष पाठ पूजा केही भन्दा पहिला हामीले जुन श्राद्ध गर्छौँ, विवाह आदि कर्मभन्दा पहिला पनि, त्यो नान्दी श्राद्ध। र पार्वण श्राद्ध भनेको अहिले 16 श्राद्धमा भाद्रपद शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर यो जुन 16 दिन छ, यो 16 श्राद्धमा हामीले एक न एक दिन आफ्ना पितृका नाममा तिथि पारेर उहाँहरूलाई सम्झिने, उहाँहरूप्रति कृतज्ञता प्रकट गर्ने नियम छ। यो श्राद्धको विषयमा हो। हामी त्यसै पनि संसारभरिका व्यक्तिहरूले कसैको जन्मदिन मनाउँछन्, कसैको मरणदिन मनाउँछन्, कसैको यादमा हामी भ्यालेन्टाइन डे मनाउन हामीलाई लाज लाग्दैन। हामी अब आफूलाई थाहै नभएको त्यो इतिहाससँग जोडिएर ती सन्तको नाममा भ्यालेन्टाइन मनाउँछौँ। को मरेको को के थाहा छैन, तर हामीलाई श्राद्ध मनाउन कहीँ कहीँ दुःख लाग्छ, सङ्कोचित लाग्छ। हामी आफ्नो संस्कृति, आफ्नो कल्चरमाथि प्राउड फिल गर्न सक्दैनौँ, किनभने हामी आफ्नो संस्कृतिमाथि रिसर्च गर्दैनौँ, खोज गर्दैनौँ। हामीलाई जे पनि अर्काले गरेको ठिक लाग्छ। श्राद्ध पूर्णतया वैज्ञानिक छ। हाम्रा परम्परा कुरीति विसङ्गति अनुसार कुलको जेठो सुपुत्र मात्र पितृ कार्यका लागि उपयोगी हुन्। स्त्री जातिले यस्ता कार्य गर्न निषेध गरिएकोमा हाल यस्ता अन्धविश्वासलाई चिरफार गर्दै महिला जातिबाट पनि आफ्ना मृत्युवरण भएका मातापिता इष्टमित्रहरूका श्रद्धा सुमन पुष्प स्वरूप पितृ कार्य गर्ने चलन चलिआएको छ। The performance of Shraddha by a son during Pitri Paksha is regarded as a compulsory by Hindus to ensure that the soul of the ancestor goes to heaven. In this context, the scripture of Garud Puran says there is no salvation for a man without a son. The ritual is also held on the death anniversary of the ancestor. The Shraddha performed only at noon, usually on the bank of a river or lake or at one's own house. Families may also make a pilgrimage to places like Kashi and Gaya to perform Shraddha. It is essential that Shraddha is performed by son, usually the eldest or male relative of the paternal branch of the family, limited to the preceding 3 generations. The food offerings made to the ancestor are usually cooked in silver or copper vessel and typically placed on a banana leaf or a corpse made of dried leaves. The food must include kheer, the vegetable of spring beans. खास गरेर पुत्रको त धर्म भन्छ यो श्राद्ध गर्ने। पुण्नाम नरका त्रायते इति पुत्र भनिन्छ। महाराज यसले पुण्नामको नरकबाट पार लगाउँछ। यदि पितृहरूले कुनै अपराध गरेर कुनै नरकमा गए पनि त्यहाँबाट अगाडि बढाउँछ, त्यो पुत्र हो। यो धार्मिक हिसाबले पनि, लोजिकल्ली पनि, वैज्ञानिकली पनि यो एकदमै ठिक छ। अब आयो प्रश्न, यो यति बेला कोभिड-19 को महामारीमा यो इन्टरनेटको थ्रु यो कतिको सम्भव होला त भन्ने कुरा खुब चर्चामा आइरहेको छ। यो चाहिँ अलिकति हुँदैन कि अलिक गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यो मेरो निजी राय हो। किनभने पितरौ वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भनेर शास्त्रले बताएको छ। पितृहरू वाक्य प्रमाण खोज्छन्। जस्तै हामीले इमेल पठाउँदै गर्दा
एउटा पनि यस लेटर ठाउँमा गलत हानियो भने त्यो इमेल अन्तै पुग्छ, त्यो ठाउँमा पुग्दैन। हामीले पठाएको इमेल त बिल्कुल सटिक इमेल एड्रेस राखेपछि मात्रै पुगिन्छ। एमएलाई एमई लेख्यो भने पुग्दैन, अन्तै जान सक्छ। मैले जसरी भने पुग्दैन, त्यस्तै चाहिँ पितृहरूलाई पुर्याउन चाहिँ वाक्य एकदम प्रमाण एकदम स्पष्ट हुनुपर्छ, जो इन्टरनेटको माध्यमबाट सम्भव छैन, जुम आदिको माध्यमबाट सम्भव छैन। इन्टरनेट राम्रो भए पनि सुन्ने नसुन्ने कुरा हुन्छ, त्यहाँ क्रियाहरू हुन्छन्, ती क्रियाहरू सबै पुर्याउनको लागि अलिकति गाह्रो नै हुन्छ। त्यसैले पनि मलाई के लाग्छ भने यो इन्टरनेटबाट चाहिँ अलिकति गाह्रो होला भन्ने मलाई लाग्छ। त्यसैले सकेसम्म दूरी बनाएर घरमा आफ्ना पण्डितजीलाई बोलाएर अलिकति दूरी कायम गरेर श्राद्ध गरौँ, पितृहरूप्रति आभार प्रकट गरौँ। यो अरू केही नभएर आफ्ना पितृहरूप्रति श्रद्धा गर्ने विषय मात्र हो। यसलाई यसरी बुझौँ, यो गर्नै पर्छ हामीहरूले। यो हामीहरूको धर्म पनि हो, कर्तव्य पनि हो, र यो हामीहरूको मनुष्य भएको स्वभाव पनि हो। म यति नै निवेदन गर्न चाहेँ यहाँहरूलाई। यो बहुत सिम्पल छ। अब कसैले भन्छन् महाराजजी श्राद्धमा कसरी गर्ने, हामी विदेशमा छौँ, कसरी गर्न सकिन्छ भन्दाखेरि पण्डितजी हुनुहुन्छ भने उहाँहरूलाई बोलाउनुहोस्, हुनुहुन्न भने कुनै ब्राह्मणलाई भोजन गराउँदा पनि हुन्छ। यस्तै ब्राह्मणहरूले शास्त्रमा लेखेको के पाइन्छ भने हव्य अनि कव्य, देवताहरूलाई तृप्त पार्न पनि ब्राह्मण भोजन गराउने चलन छ भने पितृहरूलाई पनि तृप्त पार्न ब्राह्मणहरूलाई भोजन गराउने चलन पनि छ। दान पुण्य गर्ने नसके के गर्ने, कमसेकम पितृहरूलाई सम्झेर केही चढाएर हात जोड्ने, केही बनाएर हात जोड्ने, त्यो पनि नसके गर्ने। बोले सागले पनि, केही छैन घरमा, चामल छैन भने सागले पनि श्राद्ध गर्दा हुन्छ, त्यो पनि छैन भने एकान्तमा गएर दुवै हात उठाएर आफूलाई सरेन्डर गर्ने, आफूलाई चाहिँ झुकाएर हे मेरा पितृहरू, मेरो भाव तिमीहरूलाई प्रदान गर्छु, हजुरहरूले मेरो भाव स्वीकार गर्नुहोस् भनेर पितृहरूलाई सम्झेर प्रणाम गर्दा पनि श्राद्ध पुरा हुन्छ भन्ने कुरा शास्त्रमा पाइन्छ। यो चाहिँ नभएको विकल्प हो, फेरि भएमा होइन, हुँदै नभए यो पनि गर्न मिल्छ है। हाम्रो धर्मशास्त्रले प्रत्येक व्यक्तिलाई हेरेको छ, कसैको आर्थिक अवस्था कहिले ठिक होला, कहिले नहोला, के गर्न मिल्ला, के गर्न नमिल्ला, यो मनको विषय हो। यसलाई हजुरले आफ्नो हिसाबले ठुलो अनि सानो गर्न सक्नुहुन्छ। यति बेला पितृपक्ष चलिरहेको छ, यहाँहरूले आफ्ना पितृहरूलाई स्मरण गर्नुहोस्, श्रद्धापूर्वक सम्झिनुहोस्, खुब प्राउड फिल गरेर आफ्नो श्राद्ध गर्नुहोस्। म यो निवेदन गर्न चाहन्छु। यसपछि अधिक मास प्रारम्भ हुँदैछ, खुब भजन गर्नुहोस्, खुब जीवनको आनन्द लिनुहोस्, एकान्तको आनन्द लिनुहोस्। यति बेला कोरोना महामारीको बिचमा एकान्तको आनन्द लिएर परिवारसँग समय बिताउँदै आफ्नो जीवनलाई सुखद बनाउनुहोस्। यहाँहरू सबैको जीवन सुखद बनोस् र हाम्रा सन्ततिहरूलाई, हाम्रा युवा भाइ बहिनीहरूलाई पनि श्राद्धको विषयमा सम्झाउनको लागि यो भिडियो हजुरहरूले अगाडि सेयर अनि फरवर्ड गर्न सक्नुहुन्छ। यहाँहरूको निवेदनमा यो भिडियो मैले आज बनाएको छु, म उपस्थित भएको छु। र अरू पनि कुनै प्रश्न छन् भने हाम्रो अफिसियल पेज श्रीतल कृष्णजी महाराज या हाम्रो अफिसियल युट्युब अकाउन्टमा गएर पनि हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ। यहाँहरूको जीवन सुखमय बनोस्। जय श्री राधे। The male who performs the Shraddha should be take a purifying bath beforehand and is expected to wear a dhoti. He wears a ring of kush. The Shraddha involves Pindadan, which is an offering to the ancestor of Pindas. It is followed by worship of Vishnu in form from the kush, a gold image or saligram stone and yama. The food offering is considered to be accepted if a crow arrives and devours the food. The bird is believed to be a messenger from Yama or the spirit of the ancestor. A cow and a dog are also fed and Brahmin priests are also offered food. Thanks for watching Divya Darshan Television. Please keep watching. Pranam.